जय मसीह। सम्पूर्ण आदरणीय दर्शकवृन्द, हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। तपाईहरु आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। सदाचै आज पनि तपाईहरुको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकबिन, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको वचनको शीर्षक, येशु ख्रिस्टले प्रशस्त जीवनको प्रतिज्ञा गर्नुहुँदा के भन्न खोज्नु भएको थियो। युहन्ना 10:10 पदमा चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। दर्शकबिन, एक चोर चोर्न, मार्न र नाश गर्न आउँदछ, तर ठिक विपरीत प्रभु येशु कुनै स्वार्थी कारणहरूको लागि आउनु भएन। उहाँ दिन आउनुभयो केही पाउन होइन, उहाँ आउनुभयो कि मानिसहरूले उहाँमा जीवन पाउन सकुन्, जुन अर्थपूर्ण, उद्देश्यपूर्ण, आनन्दमय र अनन्त छ। यसैले हामीले उहाँलाई हाम्रो मुक्तिदाताको रूपमा स्वीकार गर्दा हामीले यो प्रशस्त जीवन प्राप्त गर्छौँ। ग्रिक शब्दमा प्रचुर मात्रामा, जसको अर्थ हुन्छ अत्याधिक, धेरै उच्च, मापनभन्दा बाहिर अधिक भनिने कुरा बुझिन्छ। एक व्यक्तिले अपेक्षा वा अनुमान गरेको भन्दा धेरै हुन सक्छ। पहिलो कोरिन्थी 2:9 पदमा यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नुभएको छ। कसैले देखेको छैन, कानले सुनेको छैन, कुनै दिमाग र समझले कल्पना गरेको छैन, जुन परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको लागि तयार गर्नुभएको छ। दर्शकवृन्द, त्यो हो येशूमा पाउने अनन्त जीवन। प्रेरित पाउले हामीलाई बताउँछन् कि एफिसी 3:20 पदमा उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। त्यसकारण हो दर्शकबिन, उहाँले यो गर्न सक्नुहुन्छ। हामीले भव्य घरहरू, महँगो कारहरू, विश्वव्यापी यात्राहरू र धेरै पैसाको दर्शन गर्न अघि हामीले यस प्रशस्त जीवनको बारेमा येशूले के सिकाउनुहुन्छ भनेर सोच्न आवश्यक छ। बाइबलले हामीलाई यस संसारमा धन, प्रतिष्ठा, पद र शक्ति हाम्रो लागि परमेश्वरको प्राथमिकताहरू होइन भनेर बताउँदछ। 1:26 पदमा, भाइ हो, जब तिमीहरू बोलाइएका थियो तिमीहरू कस्ता थियो सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन् र कुनै प्राणीले परमेश्वरको सामुने अहंकार नगरोस्। हालेलुया। त्यसो भए प्रचुर मात्रामा जीवन भनेको भौतिक चिजहरूको प्रशस्ततालाई समावेश गर्दैन। यदि त्यसो भएको भए येशु ख्रिस्ट सबैभन्दा धनी मानिस हुनुहुन्थ्यो, तर ठिक उल्टो सत्यता हामी बाइबलमा देख्छौँ। मती 8:20 पदमा येशूले तिनलाई भन्नुभयो, स्यालका दुलारा आकाशका चराचुरुङ्गीहरूलाई गुड हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। यसकारण प्रशस्त जीवन अनन्त जीवन हो, जुन जीवन हामी ख्रिस्टमा आउँदा र उहाँलाई मुक्तिदाताको रूपमा ग्रहण गर्ने क्रमबाट सुरु हुन्छ र अनन्त कालसम्म चलिरहन्छ। बाइबल्य परिभाषा, विशेष गरेर अनन्त जीवन येशू ख्रिस्ट आफैले प्रदान गर्नुभएको छ। युहन्ना 17:3 पदमा, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रिस्टलाई चिनुन्। यो परिभाषाले दिनको लम्बाइ, स्वास्थ्य, समृद्धि, परिवार वा पेसाको कुनै उल्लेख र बयान गर्दैन।
वास्तवमा यसले उल्लेख गरेको एकमात्र सत्य भनेको परमेश्वरको ज्ञान हो, जुन प्रशस्त जीवनको कुञ्जी हो। त्यसैले प्रचुर मात्राको जीवन के होला त? प्रशस्तता आध्यात्मिक प्रचुरता हो, भौतिक कुराहरू होइन। वास्तवमा परमेश्वर हाम्रो जीवनको भौतिक परिस्थितिहरू भन्दा अनन्त जीवन र आत्मिक कुराहरूमा धेरै चिन्तित हुनुहुन्छ। हामीले के खाने वा के लगाउने भनेर चिन्ता गर्नु पर्दैन भनेर उहाँले हामीलाई आश्वासन दिनुहुन्छ। फिलिपी 4:19 पदमा मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। भौतिक आशिषहरू ईश्वर केन्द्रित जीवनको अंश हुन सक्छन् वा नहुन सक्छन्। न त हाम्रो धन, न त हाम्रो गरिबी नै परमेश्वरसँगको हाम्रो अडानको निश्चित सङ्केत हो। सोलोमनसँग उपलब्ध सबै भौतिक आशिषहरू थिए, तर ती सबै उसको निम्ति अर्थहीन थिए। अर्कोतर्फ पावल जस्तो सुकै भौतिक परिस्थितिमा पनि सन्तुष्ट थिए। फिलिपी 4:11 पदमा खाँचो परियो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् या भोग प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहन रहस्य मैले सिकेको छु। अनन्त जीवन वास्तवमा चिन्तित जीवन होइन, तर परमेश्वरसँगको सम्बन्धद्वारा निर्धारण गरिने अनन्त जीवन हो। पहिलो योहन्ना 5:11 गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यसमा जीवन हुँदैन। अन्तमा एक क्रिस्चियनको जीवन हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जानुपर्दछ। एक दिन हामीले परमेश्वरलाई आम्ने सामने देख्नेछौँ र हामी उहाँलाई पूर्ण रूपमा चिन्नेछौँ, जसरी हामी पूर्ण रूपमा चिनिन्छौँ। हामी अब पाप र शङ्कासँग सङ्घर्ष गर्ने छैनौँ। अन्तत पूरा प्रशस्त जीवन हाम्रो निम्ति हुनेछ। यद्यपि हामी स्वाभाविक रूपमा भौतिक चिजहरूको चाहना गर्छौँ, तर हाम्रो दृष्टिकोण क्रान्तिकारी हुनुपर्दछ। जसरी हामी ख्रीष्टमा आउँदा नयाँ सृष्टिहरू भन्छौँ, त्यसरी नै हाम्रो प्रचुरता प्रशस्तताको समझलाई परिवर्तन गर्नुपर्दछ। साँचो प्रशस्तताको जीवनमा प्रेम, आनन्द, शान्ति र आत्माका बाँकी फलहरू समावेश हुन्छन्। यसले अनन्त जीवनलाई समावेश गर्दछ र त्यसैले हाम्रो चासो अनन्तताको कुरामा हुनुपर्दछ, संसारको कुराहरूमा होइन। पाहुलले हामीलाई सल्लाह दिन्छन् कलसी 3:2 पदमा, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। धन्यवाद दर्शकवृन्द, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेकोस् भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को कार्यक्रममा भेट गर्ने सङ्कल्प गर्दै सबैलाई जय मसीह।